प्राइम लाइभ। नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ प्राइम टाइम्स टेलिभिजन। म सुषमा श्रेष्ठ यहाँहरूको साथमा छु। अबको समयमा हामी यहाँहरूलाई कोरोनाको विषयमा अपडेट गराउनेछौँ। कोरोना अपडेट लिएर म यहाँहरूको साथमा छु। विश्व नै यति बेला कोरोना भाइरस संक्रमणका कारण आक्रान्त बनिरहेको परिस्थिति छ। तर यो समयमा हामी अलिकति सचेत हुने हो, हाम्रो व्यवहारलाई हामीले अलिकति परिवर्तन गर्ने हो भने पक्कै पनि यसबाट हामी सुरक्षित रहेर हाम्रो काम गर्न सक्छौँ, हाम्रो दैनिक जीवनलाई सहज बनाउन सक्छौँ। तर फरक अलिकति समयले पारेको छ, परिस्थितिले पारेको छ। जीवनशैलीमा परिवर्तन गरौँ, कोरोनासँग डराएर होइन, यसलाई एउटा शक्तिमा बदल्ने प्रयास गर्दै जीवनयापन गर्न सक्छौँ। पछिल्लो समय नेपालमा पनि एकपछि अर्को गरेर कोरोना संक्रमितको संख्या बढिरहेको छ र यो संक्रमण दर जति बढिरहेको छ त्यति नै हामी माझ चुनौती पनि थपिएका छन् र त्यो चुनौतीलाई आत्मसात गर्दै हामी अगाडि बढ्ने प्रयासमा रहेका छौँ। र मुलुकभर नै कोरोनाको परिस्थिति कस्तो छ, कोरोनाले जनजीवनमा कस्तो प्रभाव पारेको छ, विभिन्न जिल्लामा रहनुभएका हाम्रा संवाददाताहरूसँग पनि प्रत्यक्ष कुराकानी गरेर हामीले ती जिल्लाहरूमा संक्रमणको अवस्था के छ, त्यहाँ जनजीवन कस्तो प्रभाव परिरहेको छ र सँगसँगै कोरोनाको संक्रमण फैलिएसँगै त्यसको संक्रमण दरलाई हेरेर देशभर विभिन्न स्थानमा आवश्यकताका आधारमा निषेधाज्ञाहरू लागू गरिएको छ र निषेधाज्ञाले जनजीवनमा कस्तो स्थानीयहरूसँग कुराकानी गर्ने र यहाँहरूलाई अपडेट गराउने प्रयास गर्नेछौँ। र हामी यहाँहरूलाई कोरोना अपडेट अन्तर्गत आज पनि हामी प्रदेशको विभिन्न स्थिति के छ यहाँहरूलाई जानकारी गराउने प्रयासमा नै रहेका छौँ। अब हामी एकैछिन लाग्दैछौँ प्रदेश 1 को के छ अवस्था भनेर बुझ्ने प्रयासमा छौँ। त्यहाँबाट हाम्रा संवाददाता विकल रेग्मी हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। विकलजी, हजुर के छ अवस्था? प्रदेश 1 को कोरोनाको प्रभाव कस्तो परेको छ, जानकारी गराइदिनुहोस् न। प्रदेश नम्बर 1 मा कोरोना संक्रमणको दर दैनिक रूपमा बढिरहेको अवस्था छ र प्रदेश नम्बर 1 मा कोरोना संक्रमणको दर बढिरहँदाखेरि प्रदेश सरकारले आइसोलेसनलाई पनि अझै बढाइरहेको अवस्था छ भने मानिसहरूलाई चाहिँ सचेत रहनलाई चाहिँ आग्रह गरिरहेको अवस्था छ अहिले। हजुर हजुर, यो त निकै लामो समय भइसकेको छ होइन? यो कोरोनाको प्रभावलाई पनि झेल्दै हामीले हाम्रो जीवनलाई सामान्य रूपमा अगाडि बढाउनु पर्ने परिस्थिति छ। तपाईँ विगतदेखि रिपोर्टिङ गर्दै गर्दा पहिले र अहिले के फरक पाउनु भएको छ यो कोरोनाको प्रभाव प्रदेश 1 मा? कोरोना प्रभाव जसरी नेपाल सरकारले लकडाउन घोषणा गरियो त्यस पश्चात निषेधाज्ञा र अहिलेको समय यो 3टा चरणमा हेर्ने हो भने कोरोनामा चाहिँ 3 चरणको फरक पाइन्छ। किनकि मानिसहरूको जीवन पहिलो चरणमा कठिनाइबाट चाहिँ बिर्सिएको थियो भने अहिले सामान्यतर्फ उन्मुख भइरहेको पाइन्छ। मानिसहरू श्रमिक मजदुरहरू आफ्नो श्रम गर्नमा व्यस्त देखिन्छन् भने उनी व्यापार व्यवसायहरू पनि व्यापार व्यवसाय सञ्चालनको लागि अहिले चाहिँ आफ्नो व्यापार व्यवसायहरू सुरुवात गरेको देखिन्छ। अहिले पहिलेको तुलनामा बजार व्यवसायहरू पनि खुला गरेको अवस्था छ भने यातायातका सवारी साधनहरू पनि सञ्चालनमा आएको अवस्था छ। जस्तो विकलजी यहाँले भन्नुभयो जनजीवन सामान्य हुने प्रयास हुँदै गर्दाखेरि त्यो सँगसँगै जनजीवन सामान्य बनाउनको लागि सचेतनाको पनि आवश्यकता छ। केही कुराहरूमा हामी सचेत हुनुपर्छ। स्वास्थ्य सचेतना अपनाएको चाहिँ कतिको पाइन्छ आफ्नो पेसा व्यवसाय गर्दै गर्दा? जुन अहिले तपाईँले जुन विषय उठाउनु भएको छ यो विषयमा भने स्वास्थ्य सचेतना अपनाएको त्यति देखिँदैन। सरकारी कार्यालयदेखि लिएर निजी बजार व्यवसायहरूमा पनि यो स्वास्थ्य सचेतना भने अपनाएको देखिँदैन। विशेष गरी सरकारी कार्यालयमा पनि कामकाज सुरु भइसके मानिसहरूले चाहिँ मास्क, सेनिटाइजर र स्वास्थ्य सुरक्षा सामग्रीहरू चाहिँ प्रयोग नगरेको प्रश्नसँग देख्न सकिन्छ। हजुर, अब त्यहाँ स्थानीय सरकारले पनि त केही काम गर्नु पर्यो नि। यस्तो किसिमको लापरवाही हुँदाखेरि थप जोखिम बढ्छ। त्यसको लागि केही पहल भएको देख्नुहुन्छ कि देख्नुहुन्न? अहिले जुन यो स्वास्थ्य सचेतनाको विषयमा कुरा गर्ने हो भने स्थानीय सरकारले पहल गरिरहेको अवस्था छ। तथापि सुनसरीको चत्रामा रहेको आइसोलेसन जहाँ चाहिँ गए 2 दिन अगाडि चोरी भएको छ, जहाँ विभिन्न क्षेत्रबाट कोरोना संक्रमितहरूलाई राखिएको थियो, उनीहरूले चाहिँ त्यहाँ राखिएको इलेक्ट्रिक बल्ब, त्यहाँ भएको पन्ना लगायतका सामानहरू चोरी गरिएको भनेर भनिएको छ र त्यसको अनुसन्धान पनि सुरुवात गरिएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीले चाहिँ त्यसको अनुसन्धान गरिरहेको छ भने स्थानीय तह अर्थात् बडा क्षेत्र नगरपालिकाले पनि त्यस अनुसन्धानलाई चाहिँ अगाडि बढाउनको लागि जिल्ला प्रशासन कार्यालय त्यसै गरी जिल्ला प्रहरी कार्यालयसँग चाहिँ समन्वय गरिरहेको अवस्था छ भने प्रचार प्रसार जुन चाहिँ स्वास्थ्य सचेतना अपनाउनु पर्ने त्यसमा प्रचार प्रसारमा चाहिँ विशेष ध्यान दिइरहेको अवस्था पाइन्छ।
हजुर। अब अर्को महत्त्वपूर्ण कुरा भनेको हाम्रो दैनिक जीवनलाई सामान्य रूपमा लैजाँदै गर्दाखेरि अर्को हामीले ध्यान दिनुपर्ने भनेको धेरै भिडभाड नगरौँ, आवश्यकता छैन भने हामी घरबाटै बाहिर ननिस्कौँ भन्ने कुरालाई मध्यनजर गर्नुपर्ने देखिन्छ। भिडभाड चाहिँ कतिको देख्नुहुन्छ बजारमा चहल पहल? बजारमा चहलपहल जुन पहिलेको तुलना लकडाउनभन्दा अगाडि जसरी बजारमा भिडभाड हुन्थ्यो त्यो भिडभाड चाहिँ फेरि पनि सुरुवात भएको छ। बजारमा मानिसहरू चाहिँ अहिले भिडभाड नै उत्रिने गरेका छन्। भिडभाडमा चाहिँ बजारमा जसरी सागसब्जी लगायत खाद्यान्न सामग्री, त्यसै गरी तरकारी र अन्य लत्ता कपडाको खरिदमा पनि मानिसहरूले चाहिँ भिडभाड गरेकै छन्। अनावश्यक काममा पनि मानिसहरू निस्किरहेको अवस्था देख्न सकिन्छ। मानिसहरूले अत्यावश्यक काममा जसरी निस्किनुपर्ने उनीहरूले अत्यावश्यक काम बाहेक निस्किरहेको अवस्था देख्न सकिन्छ। सुषमाजी, भनेपछि अलिकति हामी आफै पनि अलिकति लापरवाह भएको अवस्था हो भनेर स्वीकार्न सक्छौँ विकलजी? पक्कै पनि सर्वसाधारणबाट अहिले लापरवाही भइरहेको अवस्था देख्न सकिन्छ। हजुर, हस्, जानकारीको लागि धन्यवाद। हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो प्रदेश 1 बाट विकल रेग्मी। उहाँले समग्रमा प्रदेश 1 मा अहिले कोरोना कहर पछिको अवस्था के छ भनेर हामीलाई जानकारी गराइरहनु भएको थियो। र समग्रमा भन्ने हो भने अलि जति समय बढ्दै गयो, हामीले लामो समय लकडाउन र निषेधाज्ञाको पनि सामना गर्यौँ। समय जति व्यतीत हुँदै गयो त्यति नै मात्रामा कोरोना भाइरसको संक्रमण दर पनि बढिरहेको छ। सबैभन्दा बढी त अहिले राजधानी काठमाडौँमै पनि अत्यन्तै धेरै संक्रमितको सङ्ख्या देखिराखेको छ। यो परिस्थितिमा हामी अझ सचेत हुनुपर्ने भन्दा पनि हामी अहिले अलिकति लापरवाह बनेको परिस्थिति चाहिँ छ। त्यस्तै अवस्था उहाँले प्रदेश 1 मा पनि छ भनेर बताउनु भयो। लामो समय हामी अलिकति बन्द कोठाभित्र बस्दै गर्दा फेरि पहिले जस्तै कसरी खुला रूपमा हामी आउन सक्छौँ भन्ने एउटा सोच भनौँ, त्यो किसिमको हाम्रो रोग भन्दा पनि हामीलाई भोकले सताएको, भोकले पीडा दिएको यो परिस्थितिले गर्दाखेरि पनि धेरैजना चाहिँ अलिकति बजार खुल्ने बित्तिकै चहल पहल गरिहाल्ने, आफ्नो काममा लाग्ने र स्वास्थ्य सचेतना चाहिँ नअपनाउने खालको अहिलेको परिस्थिति छ भनेर पनि हामीले यहाँहरूलाई जानकारी गरायौँ। यसरी नै हामी हाम्रा संवाददाताहरू जहाँ विभिन्न क्षेत्रमा रहनु भएको छ, विशेष गरी हाम्रो सातै प्रदेशमा छरिएर रहनुभएका संवाददाताहरूसँग पनि हामीले यहाँहरूलाई कोरोनाको अपडेट गराउने प्रयास गरिरहेका छौँ। बारम्बार स्वास्थ्य मन्त्रालयले पनि सचेतनाको लागि भनिरहेको छ, हामी हाम्रो काम पनि गरौँ, हाम्रो जस्तो पेसा व्यवसाय छ त्यसलाई पनि अपनाऊ, सँगसँगै हाम्रो स्वास्थ्यमा पनि ध्यान दिउँ। किनभने यो कोरोना भाइरसको जुन संक्रमण दर छ त्यो एकदमै छिटो एक व्यक्तिबाट अर्को व्यक्तिमा फैलिन सक्ने, हाम्रो सानो गल्तीले पनि फैलिन सक्ने भएको कारणले गर्दा यो जोखिम यदि एकजनालाई देखियो भने समग्र परिवारमा हुन्छ, परिवारबाट समाजमा हुन्छ, समाजबाट सम्पूर्ण देशमै हुन्छ। किनभने एउटा चाइना देशबाट देखिएको भाइरस बिस्तारै यो विश्वव्यापी रूपमै फैलिसकेपछि यसको संक्रमण दर कतिको छिटो छ भनेर पनि हामीले सहजै अनुमान लगाउन सक्छौँ। विगतमा हामी डरायौँ, एकजना दुईजना संक्रमित देखिँदै गर्दा हामीमा केही डर पनि थियो, तर जति हजारौँको सङ्ख्यामा संक्रमित बढ्दै जाँदा चाहिँ अहिले चाहिँ हामी थप लापरवाह हो कि भन्ने पनि हामीले भान गरिरहेका छौँ। किनभने सन् 2020मा हामी यसरी अगाडि बढिरहेका छौँ। सन् 2019देखि यो कोरोना भाइरस सुरुवात भएको हो र अझै यसले धेरैको स्वास्थ्यमा असर पारिराखेको छ। कोरोना संक्रमण मुक्त भए पनि यसले दीर्घकालीन रूपमा स्वास्थ्यमा पनि असर पर्न सक्छ भनेर पनि स्वास्थ्य कर्मीहरूले भनिरहेको अवस्था छ। सँगसँगै हामीले हाम्रा केही आफन्तहरू, हाम्रा केही हितैषीहरू, केही इष्टमित्रहरू पनि गुमाएका छौँ। त्यो पीडा जीवनभर हामी भुल्न सक्दैनौँ। कोरोनाको प्रभाव भोलि समय सँगसँगै परिवर्तन हुँदै जाला, समयले यसका यो परिस्थितिबाट हामीलाई लड्न पनि सिकाउँदै जाला, तर हामीले जे गुमाउँछौँ त्यो फेरि हामीले फिर्ता पाउन सक्दैनौँ। त्यसैले हामीले यो कुरामा चाहिँ सचेत हुन आवश्यक नै रहेको छ। नियमित रूपमा हात धुने बानी बसालौँ, यो त तपाईँ हामी सबैलाई थाहा नै छ। मिची मिची साबुन पानीले हात धुनुपर्छ भन्ने कुरा, हात धुनु नै सबैभन्दा सुरक्षित उपाय हो, यो कुरालाई हामीले नभुलौँ। र हात धुन सक्ने अवस्था रहेन भने मात्रै हामीले सेनिटाइजरको प्रयोग गर्ने हो भने पनि अर्को एउटा हामी सुरक्षित बन्न सक्ने उपाय बन्न सक्छ। तपाईले हात धुने बानी बसाल्नुहोस्। हात धुने बानी पनि एउटा कस्तो भइसकेको छ भने सुरुमा एकदमै डरायौँ हामी, हात धुने बानी हामीमा बस्यो, तर अहिले बिस्तारै हामी हाम्रो काममा व्यवहारमा जाने बित्तिकै हात धुने बानी पनि हामीले छोडिरहेका छौँ। त्यस्तो होइन, यसतर्फ पनि ध्यान दिनुहोस्, सेनिटाइजरको प्रयोग गर्नुहोस्। र अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईँ भिडभाडमा घरबाट कतै बाहिर जाँदै हुनुहुन्छ भने अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोला।
र यदि तपाईलाई कुनै पनि किसिमको कोरोना भाइरस संक्रमणसँग सम्बन्धित कुनै लक्षण देखियो अथवा तपाईलाई कुनै किसिमको मनमा डर छ कि मलाई पनि यो संक्रमणबाट म प्रभावित भए कि भन्ने भएको छ भने अलिकति आफ्नो परिवार, आफ्नो समुदाय, आफ्नो जो हुनुहुन्छ तपाईको नजिक उहाँहरूसँग डिस्टेन्स मेन्टेन गरेर नै व्यवहार गर्नुहोला। जति हामीले दूरी कायम गर्न सक्यौं त्यति नै एक व्यक्तिबाट अर्को व्यक्तिमा कोरोना भाइरस संक्रमणको यो जुन डर छ त्यसलाई रोक्नलाई हामी प्रभावकारी बन्न सक्छौं। सचेत हुने हो भने हामी भित्री उपायहरू छन्, किनभने कोरोना भाइरस संक्रमणको अहिलेसम्म कुनै उपचार छैन। यसका लागि भ्याक्सिन निर्माणको क्रम पनि भइराखेको छ। चाइनाले आफ्नै किसिमले तयार गरेको छ, रसियाले आफ्नै किसिमको भ्याक्सिन बन्यो भन्ने किसिमका समाचारहरू पनि बाहिर आइरहेका छन्। तर यो प्रक्रियामा जानको लागि सबैमा यो भाइरसको प्रयोग गर्नको लागि निश्चित एउटा समय पक्कै लाग्नेछ र हाम्रो जस्तो देशमा अथवा भनौँ अरू देशबाट आयात गरेर भ्याक्सिन हामीले प्रयोग गर्नुपर्ने छ भने त अझै धेरै समय लाग्न सक्छ। त्यसकारणले गर्दाखेरि रोग लाग्नुभन्दा पहिले नै सचेत हुनुपर्छ भन्ने हामी सबैलाई थाहा भएकै कुरा हो। यसतर्फ हामीले विशेष रूपमा ध्यान दिएर अगाडि बढ्नुपर्छ। निरन्तर लामो समय कोरोनाको कहरपछि चैत्र 11 गतेदेखि जब लकडाउन सुरु भयो, लकडाउनको समयमा अब हामी कसरी अगाडि बढ्न सक्छौं होला, यो परिस्थितिलाई हामीले कसरी सामना गर्न सक्छौं भन्ने अनेक किसिमका प्रश्न तपाईभित्र पनि थिए, हामी भित्र पनि थियो र त्यो समय र परिस्थितिलाई हामीले पार गर्दै अगाडि बढ्यौं र समय सँगसँगै के बुझ्यौं भने परिस्थिति जस्तो भए पनि जीवन चल्नुपर्छ। जीवन चल्नको लागि हामीले जुन रूपमा हाम्रा कामहरू व्यवहारहरू गरिरहेका छौं त्यसलाई अगाडि बढाउनै पर्छ। यो कुरालाई हामीले बुझेर नै अहिलेको यो परिस्थितिसम्म आइपुगेका छौं र संक्रमण दर त निरन्तर बढी नै रहेको छ। मृत्यु हुनेको संख्या पनि बढिरहेको छ। दैनिक जसो हामीले देख्न सक्छौं अहिलेसम्ममा दैनिक 14 जनासम्मको मृत्यु भएको अवस्था पनि सूचनाहरू आइरहेको छ, समाचारहरू प्राप्त गरिरहेका छौं। र अर्को कुरा हामी आफैले के विचार गर्नुपर्छ भने कोरोना भाइरस संक्रमण आफूमा देखिहाल्यो भने पनि आत्तिनु चाहिँ भएन, किनभने हाम्रो देशमा कोरोनाको जुन रूपमा संक्रमण दर छ त्यो हिसाबले मृत्यु दर एकदमै न्यून छ। त्यसैले हामीले डराउनु पर्ने अवस्था छैन, तर सचेत भने अवश्य पनि हुनुपर्छ। जो व्यक्तिमा दीर्घ रोग छ, पहिलेदेखि उहाँहरूमा स्वास्थ्य समस्या छ, उहाँहरू अलिकति बढी प्रभावित हुनुभएको छ। त्यस्तै गरी वृद्धहरूलाई पनि कोरोना भाइरसको प्रभाव अलिकति बढी छ, उहाँहरूको स्वास्थ्यमा जोखिम हुने गर्दछ। त्यसतर्फ अलिकति सचेत हुनुपर्छ। तर अब योसँग कोरोना भाइरस संक्रमण डराएन होइन, हामीले यसमा सचेतना अपनाउँदै कसरी अगाडि बढ्न सक्छौं भनेर चाहिँ सचेत भएर अघि बढ्नुपर्ने अवस्था रहेको छ। विशेष गरी हाम्रो देशको नाका अलिकति खुला भएको अवस्था, भारतसँग हाम्रो सीमा नाका खुला छ, आवत जावतमा कुनै त्यसमा प्रतिबन्ध नभएको। हुन त कोरोना भाइरस संक्रमण बढेसँगै नाकाहरूमा कडाई गरिएको छ भनेको छ, तर पनि आफ्नो देश आउने नेपाली जनताहरूलाई यहाँ आफ्नो स्वदेशमा फर्किनको लागि रोक्ने कुरा भएन। उहाँहरूमा कोरोना भाइरस संक्रमण छ कि छैन भनेर परीक्षण गरेर देशभित्र आउने गरिएको छ। उहाँहरू आफ्नो घर जाने गर्नुभएको छ, तर कतिपय अवस्थामा लुकीछिपी नाकाबाट प्रवेश गर्दै गर्दा पनि यो कोरोना भाइरसको जोखिम बढी हुने गर्छ। हामीले हाम्रा प्रदेशमा रहेका हाम्रा संवाददाताहरूसँग कुराकानी गर्दाखेरि पनि नाकाबाट भित्रदै गर्दाखेरि हुने कतिपय लुकीछिपी आउने, कतिपय भागेर आउने त्यो अवस्थाले गर्दाखेरि पनि हामीले यहाँहरूलाई निरन्तर अपडेट गराइरहेका छौं। रौतहटतर्फ हामी लाग्दैछौँ। यति बेला हामीसँग जोडिनु भएको छ हाम्रा संवाददाता सन्तोष काफले। उहाँसँग हामी समग्र प्रदेश 2 अनि रौतहटको अवस्थाको बारेमा बुझ्ने प्रयास गर्नेछौँ। सन्तोषजी, हजुर के छ प्रदेश 2 मा? सुरुमा प्रदेश 2 मा एकदमै धेरै मात्रामा संक्रमण देखियो भन्ने समाचारहरू पनि आएका थिए। अहिले प्रदेश 2 मा केही सुखद पनि छ समाचार पनि भन्ने बाहिर आइरहेको छ। समग्रमा के भन्नुहुन्छ, के छ अहिलेको अवस्था? पक्कै पनि अब जुन प्रदेश नम्बर 2 मा विशेष गरी अझ रौतहट जिल्ला चाहिँ देशकै सबभन्दा बेसी कोरोना संक्रमित रहेको जिल्लाहरू रहेको थियो मध्येको एक। अनि र रौतहट जिल्लामा पछिल्लो समय चाहिँ जुन आइसोलेसनमा बस्ने व्यक्तिहरू मृत्यु दरहरू एकदमै न्यून भएको र जम्मा संक्रमित हाम्रो रौतहट जिल्लामा पोजिटिभ केस 1786 जना मध्येमा जम्मा 6 जनाको मात्रै मृत्युको केस देखिएको छ भने धेरै मानिस
आइसोलेसनबाट 1597 जना जति फिर्ता भइसकेका छन् भने अहिले सक्रिय संक्रमित जम्मा 185 जना मात्रै आइसोलेसनमा रहेको अवस्था रहेको छ। हजुर, भनेपछि समय सँगसँगै केही सचेतना अपनाउँदा त्यहाँ संक्रमण दर चाहिँ घट्दै गइरहेको छ। संक्रमण दर एकदमै घट्दै गएको छ र केही स्थानमा चाहिँ अब कुराहरू PCR को परीक्षण चाहिँ अलिकति दायरा बढाउनु पर्ने भन्ने मागहरू पनि उठिरहेको छ। तर भने जति चाहिँ PCR चाहिँ जुन सङ्कलन गर्न सकिरहेको छैन, चेक गर्न सकिरहेको छैन। हजुर, यहाँनिर तपाईँले भनिहाल्नुभयो PCR टेस्टको कुरा। मुख्यतः जति मात्रामा PCR टेस्ट बढ्छ त्यति नै संक्रमण दर बढ्छ। PCR टेस्ट रोकिने बित्तिकै संक्रमण दर घटेको अवस्था पनि हुनसक्छ हाम्रो नेपालमा भनेर आङ्कलन गरिएको छ। यसमा तपाईँ स्वीकार्नुहुन्छ रौतहटमा सुखद कुराहरू हुँदै गर्दा संक्रमण दर घट्दै गर्दा कतै PCR टेस्ट कम भएरै त होइन? एकदमै PCR टेस्ट पनि कति मानिसहरू त के छ भनेदेखि PCR गरिसकेपछि रिपोर्ट एकदम लेट आउने, ढिलो आउने, 1 हप्तासम्म कुरिरहनु पर्ने अवस्था रहेको हुन्छ र उनीहरू चाहिँ PCR टेस्टको लागि स्वाब दिइसकेपछि उनीहरू बाहिर घुलमिल गरिसकेपछि यदि उनीहरूमा संक्रमण रहेछ भनेदेखि भोलि अरू अन्य मान्छेहरू पनि संक्रमित हुने अवस्था रहन्छ। तसर्थ यो ढिलो आउने कारणले गर्दा कतिपय मानिसहरू चाहिँ स्वाब दिन पनि मानिरहेका छैनन्, डराइरहेका छन्। भनेदेखि केही अलि कन्ट्याक्ट ट्रेसिङमा परेका व्यक्तिहरूको पनि रिपोर्ट आउनमा ढिलाइ हुने। जिल्लामा चाहिँ भर्खरै मात्रामा अस्तिको दिन यो जुन PCR मेसिन चाहिँ जडान गरिएको छ, योभन्दा अगाडिका दिनहरूमा चाहिँ 1 हप्तादेखि 10 दिनसम्म लाग्ने गरेको थियो। त्यो कारणले गर्दाखेरि पनि अझ पनि यो PCR को लागि मान्छेले स्वाब सङ्कलन गर्न दिइरहेका छैनन्, त्यति जागरुक भएर आइरहेका छैनन् अहिले पछिल्लो अवस्थामा। भनेपछि टेस्ट गर्दाखेरि चाहिँ कतै मलाई कोरोना देखिने हो कि बरु नगर्दै ढुक्क भन्ने किसिमको एउटा त्रास पनि देखियो। एकदमै यो कोरोना केही पनि होइन रहेछ, वास्तवमा आफैमा परेज रहेर बस्दाखेरि ठिक हुने रहेछ। जिल्लामा त्यति विधि अब मृत्युको केस पनि देखिएन, त्यति जटिल अवस्था पनि नदेखिएको कारणले बरु यसलाई कसरी हुन्छ चेक गरेर बाहिर गरिरहनुभन्दा आफै बरु संयमित भएर बस्ने, सङ्क्रमितहरू उसमा भिडभाडमा नजाने, सावधानी अनि त्यो किसिमको रणनीति चाहिँ यहाँका स्थानीयहरूले अपनाएका छन्। सन्तोषी, यस्तो पनि हुनसक्छ नि जस्तो आफूलाई अथवा आफ्नो परिवारलाई कोरोना भाइरस सङ्क्रमण छ भनेदेखि आफ्नो समुदायबाट छरछिमेकबाट हुने किसिमको एउटा अवहेलना व्यवहार पनि छ हाम्रो भनिँदै गर्दाखेरि त्यस्तो कुनै किसिमको व्यवहार हामीलाई परिवारमा पर्ने हो कि भन्ने एउटा त्रासले पनि हो कि? एकदम अलिक शिक्षित मानिसहरू बसेको समुदायमा त्यो किसिमको भेदभाव र त्यो अवस्था छैन भने अलि दुर्गम स्थानमा, अलि देहाततिर रहेको स्थानहरूमा चाहिँ अलिकति मान्छेहरूले हेर्ने भावनाको दृष्टिकोण घर परिवारदेखि लिएर त्यो बाटो चाहिँ हिँड्नुहुन्न है, त्यहाँ सङ्क्रमितको घर हो भने जस्तो त्यस्तो किसिमको फिल हुनाले गर्दाखेरि पनि मानिसहरू अलिकति त्यो स्वाब सङ्कलनको लागि डराएका हुन् कि भन्ने आकलन पनि गर्न सकिन्छ। हजुर, अब प्रदेश 2 विशेष त भारतसँग सीमा जोडिएको पनि भयो, के छ त्यहाँ सीमामा भनौँ कडाई अथवा देशमा भित्र प्रवेश गर्दै गर्दा पनि नेपालीहरूलाई PCR टेस्ट गर्ने अथवा उहाँहरूलाई क्वारेन्टिनमा राख्ने त्यस्तो व्यवस्थाहरूको बारेमा पनि केही बताइदिनुहोस् न सन्तोषजी। अहिले सीमामा चाहिँ पुरै बन्द नै छ, सीमाबाट कोही मानिसहरू आवत जावत गरिरहेका छैनन् र जिल्लामा क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या 15,000 जतिजना चाहिँ हाम्रो क्वारेन्टाइनमा जिल्लामा रहेका थिए भने अहिले क्वारेन्टाइनमा बस्नेको सङ्ख्या शून्यमा झरेको छ। कुनै पनि जिल्लाभरका क्वारेन्टाइनहरू अहिले खाली छन्, खाली अवस्थामा छ, एकजना पनि क्वारेन्टाइनमा बसेको अवस्था छैन। हजुर, अब यहाँले भन्नुभयो आइसोलेसनमा पनि हुनुहुन्छ, कतिजना चाहिँ अस्पतालमा हुनुहुन्छ, कतिपय घरमै पनि आइसोलेसनमा बस्नुभयो होला, के छ त्यो चाहिँ? यस्तो छ, होम आइसोलेसनमा बस्नेको सङ्ख्याहरू चाहिँ अलि न्यून छ, नगण्य मात्रामा भनेदेखि अहिले आइसोलेसनमा बस्ने सङ्ख्या चाहिँ 419 जना चाहिँ अहिले भनौँ न यो सक्रिय सङ्क्रमितहरू उनीहरू सामुदायिक आइसोलेसनमा जिल्लाका विभिन्न स्थानीय तहहरूले तयार गरेको आइसोलेसनमा बसिरहन्छ। हजुर, अब अहिलेको हिसाबले सङ्क्रमण दर केही कम भएको महसुस गर्दै गर्दा सन्तोषजी भोलिको दिनमा केही सङ्क्रमितहरू बढेको अवस्थामा के छ उहाँहरूको लागि प्रदेश 2 मा उपचारको व्यवस्था गर्नको लागि अथवा उहाँहरूलाई अस्पतालमा बेडको अभाव नहोस् भन्नको लागि कुनै किसिमको तयारीहरू अगाडि बढेको देखिन्छ कि देखिँदैन? कोरोनाको सवालमा त कुनै त्यस्तो उपचार कुनै तयारी त्यस्तो देखिँदैन होइन। प्रदेश सरकारले र अब सङ्घीय सरकारले पनि यसमा त्यति विधि कोरोनाको केसमा चाहिँ डटेरै लागि परेको देखिएको छैन। स्थानीय सरकारहरूले आफ्नो तहबाट होइन के कति सकिन्छ कसरी सकिन्छ त्यो किसिमको बरु सङ्क्रमितहरूलाई राख्नको लागि कतै विद्यालयमा हुन्छ, कतै कुनै सामुदायिक भवनहरूमा हुन्छ, त्यस्तो यस्तो ठाउँहरूमा चाहिँ आइसोलेसन कक्षको निर्माणहरू गरिएको छ र त्यहाँ उपलब्ध साधन स्रोतको आधारमा
त्यहाँनिर चाहिँ सङ्क्रमितहरूलाई राख्नको लागि प्रत्येक स्थानीय तहहरूले व्यवस्थापन गरेको देखिन्छ। तर त्यहाँ कुनै एउटा भेन्टिलेटरै चलाउनु पर्ने त्यस्तो किसिमको आइसियुमै राख्ने गरी त्यस्तो किसिमको चाहिँ कुनै सरकारले पहल कदमी गरेको देखिया छैन। केही प्राइभेट अस्पतालहरूले चाहिँ त्यो सुविधाहरू हामी कहाँ उपलब्ध छ भने पनि आम नसक्ने मानिसहरू जेन्युन मानिसहरूको लागि उनीहरूको पहुँचभन्दा बाहिर कुराको रहेको हुनाले त्यसमा सरकारको भूमिकालाई खासै देख्न सकिँदैन। हजुर, अब स्थानीय जनताको पनि कुरा गरौँ न, उहाँहरू चाहिँ कतिको सचेत हुनुहुन्छ? केही व्यवहारिक रूपमा हामीले आफूलाई परिवर्तन गर्नुपर्छ भन्दै गर्दाखेरि उहाँहरूको त्यो व्यवहारमा परिवर्तन देखिन्छ कि देखिँदैन सन्तोषजी? एकदमै उहाँहरू अहिले पछिल्लो समय चाहिँ कोरोनाबाट धेरै कुराहरू उहाँले सिक्नु भएको छ। जहाँसम्म मेरो अनुभव र उहाँहरूसँग मैले पनि फिल्डमा हुँदाखेरि उहाँहरूसँग लिएको कुराकानीको आधारलाई लिएर कुरा गर्दाखेरि उनीहरूले के भन्छन् भने अहिले कोरोना पहिला जति डर थियो कोरोनाप्रति अहिले त्यो स्वाभाविक रूपमा आफसे आफ घट्दै गएको छ। हामी त्यति अहिले त्रसित हुनुपर्ने आवश्यकता पनि छैन कोरोनाबाट, र कोरोनाबाट बच्नु चाहिँ पर्छ। किनभने बालक र वृद्धहरूलाई अलि सङ्क्रमणको जोखिम उच्च रहने हुँदाखेरि उहाँहरूलाई चाहिँ बचाउनु पर्छ र कोरोनाबाट त्यस्तै आँचिनु चाहिँ हुँदैन भन्ने चाहिँ उहाँहरूलाई छ। र त्यस कारणले गर्दा नि अलिकति कोरोनाप्रतिको डर अलिकति कम भयो कि भन्ने जस्तो महसुस गरेको छौँ। भनेपछि अत्यावश्यक काम भन्दा बाहेक पनि बजारमा चहल पहल भिडभाड हामी देख्छौँ। एकदम पछिल्लो समय अहिले लकडाउन खुकुलो भए सँगसँगै यहाँ निषेधाज्ञालाई पनि पूर्ण रूपमा खोलिएको छ। केही सावधानी अपनाएर आफ्नो व्यापारहरू गर्न पाइने भनिएको भए तापनि ती सावधानीको कुराहरू कागजमा मात्रै सीमित छन्। मानिसहरू खुल्लेआम हिँडेका छन्। त्यस्तो भिडभाड सभा सम्मेलन नभए तापनि सम्पूर्ण बजारहरू व्यापारिक केन्द्रहरू पूर्ण रूपमा खुलेका छन्। मानिसहरूको आवत जावत चहल पहल कायमै छ। हजुर, हस्, जानकारीको लागि धन्यवाद। यति बेला हामीसँग प्रदेश 2बाट हाम्रा संवाददाता सन्तोष जोडिनु भएको थियो। उहाँसँग हामीले समग्रमा प्रदेश 2 र रौतहटमा कोरोनाको पछिल्लो यो कहर पछाडि के छ त्यहाँको अवस्था, स्थानीय रूपमा त्यहाँ के कस्ता पहलहरू भइरहेका छन्, प्रदेश सरकारले कस्तो काम गरिराखेको छ र त्यहाँका स्थानीयहरू पनि कतिको सचेत छन् यो कोरोना सङ्क्रमण दर घटोस् अथवा एकबाट अर्को व्यक्तिमा यो सर्न नसकोस् भन्नको लागि कतिको सचेत छ बनेका छन्, यिनै विषयमा पनि हामीले कुराकानी गर्यौँ। आजको लागि यो कोरोना अपडेट यति नै। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्ते। प्राइम लाइभ